सम्पूर्ण नमस्कार म यति बेला विश्वकी दोस्रो अग्लो वनजम निर्माणीन वनजममा आएको छु यति बेला कुष्मा बजारमा बन्दी गरेको विश्वकै अग्लो वनजममा यति बेला स्विङको डोरी हाल्ने कार्यक्रम भएको छ बन्ने क्रममा र हाम्रो दाई स्विङको डोरी फिट गर्न एक अर्नै कामले रूपमा जाँदै हुन्छ त्यति मलाई देख्न गइरहेको छु बाँसमा त केही छैन नि एकदमै यहाँ एकदमै छ ब्लु रहेको छ यहाँ जाँदै हुनुहुन्छ खालि मदीतिर हेर्नुहुन्छ हाम्रो आज चाहिँ यता आउनु भयो होला मदी पनि त्यो वृद्धाश्रमतिर एकजना साथी छ उहाँको पुरानो यो कहिले आएर सुरु हुन्छ वैशाखसम्म सकौँला अब पारी फिनिसिङको काम हो अब सक्यो यही स्विङ फिट गर्नु हो पछि पनि लगाउँ अब सन्तोष कति हो म बसाइ नै यतै छ अहिले भर्खर खाना खाएर नि यता निक्ले होइन आज कतिको दिन छ अहिले चाहिँ यता हेरिदिनु कति खर्च भयो भने तपाईँ यो बनाएको अहिलेसम्म 17 करोडमा काम गर्दैछौँ होइन सेयरै छ नि त हामी मात्रै छैन भने छन् काठमाडौँको साथी छ अब उहाँको बहिनी अमेरिकाको छ र दाई जाँदै अब 17 करोडको काम भइसकेको कुरा सुन्नुभयो तपाईँहरूले अनि सकेनौँ नपुगेपछि खम्मा आएकै हो त्यही हो थोरै 10-20 लाखको दिएनौँ हामीले 50 लाखभन्दा कमको सेयर चाहिँ 50 लाखभन्दा बढी सेयर हाल्नलाई हाल्नु खोज्ने जसले हाल्नु न पैसा कसैले हाल्नुहुन्छ भने भनेर बिचमा यो डिस्टर्ब भयो नि त लठाखसालियो ठेकदारले अनि 2-1 वर्ष त ढिलो भयो अनि त्यसपछि अब लोन फेरि अहिले प्रभुसँग 3 करोड लोन थपे हो त्यो अस्ति नै एउटा लाइट लिएको थियो नि 2 राइट जिसी घाटा जाम भयो त जिसी कति 3000 एउटा कति सकेपछि कति कति एउटा त्यस्तै राट चाहियो कति मिटर छ यहाँ 525 मिटर छ पारिसम्म 525 मिटर उसमा त यस्तो ह्याङ्गिङ ब्रिज विश्वकै लामो हो ह्याङ्गिङ ब्रिज विश्वकै लामो अरे सुन्नु तपाईँहरूले होइन ऊ रङ लगाउनु भएको ए भाइ त्यहाँ बिचमा नबस्दिनुहोस् कि ऊ त जानुहोस् अब तपाईँ रङ लगाउनु जानुहोस् अघि तपाईँलाई बोलाउँछु भनेको थिएँ तपाईँ त्यहाँ हेर्दा अघि पनि एकचोटि गएको तपाईँ फेरि सट्टै गइहाल्नु भयो बिहान आउनुभएको थियो नि बिहान एकचोटि राजु भाइ गएर फेरि हेरेर फर्क्यो ल होस् पानी रहेछ यहीँ भिड नगरिदिनुहोस् त उता जानुभयो फेरि अधि कतै गयो अर्को अधिकारी भाउ एरिया त छिर्नु खोजे भाइ छिर्नुहोस् न भाइ बन्द गरिदिन्छौँ यहीँ भिड भयो उहाँलाई खै खै भाउ बस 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 यता कहाँ हिँड्यो तिमी हेर्नु त ऊ बारीबाट हेर्नु नि हजुर अहिले टिकट काट्ने छैन कि अहिले हो त अब अहिले उहाँ काम गर्नु लाग्नु भएको छ पठाउनु भएन नि नपठाउनु भनेपछि ल ल माथि जानु त माथि त्यहाँ यहीँ भिड नगर्नु हटाउ त यहाँबाट यहाँ एकदमै ढुङ्गा खस्छ के बाबाले अहिले भने कि ठिक छ
अहिले ब्याग तान्नलाई हो, त्यसको अरू सपोर्ट छैन बुझेँ। तपाईँले भने यसलाई त्यो हल्का चाहियो भनेर हो, त्यो पछि रिटर्न तान्नलाई हो, त्यतिले वेट तान्छ बुझेँ। हजुर ठीक छ अहिले।